भरतपुरमा रवि लामिछानेमाथि भीषण आक्रमण। हामी झडप र गुण्डागर्दीमा विश्वास गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुलहुज्जतका साथ रवि माथि मुक्का परार। चितवनबाट शीर्ष नेतालाई रविको आग्रह, आफ्ना उम्मेद्वारहरूलाई संयमित गराउनुहोस् नत्र राम्रो हुने छैन। रोकियो चितवनको नयाँ किरण माविको मतदान। राष्ट्रिय सभाको बैठक बुधबार बस्ने। चितवनमा तनावग्रस्त रविको आग्रह, यस्तो झडप नगर्नुहोस्, जित हाम्रै छ। रवि लामिछानेलाई हराउने लक्षित गर्दै भरतपुर महानगरमा एकाएक बुथ क्याप्चर गर्न खोज्दा रवि लामिछाने घाइते। रवि लामिछानेमाथि भीषण आक्रमण गरेपछि खैला बैला। चितवनबाट भागे रवि लामिछाने। कमल सुम केन्द्रमा मतदान सुरु गर्न माग गर्दै नाराबाजी। साक्यकै योजनालाई धमाधम कार्यान्वयन गर्दै मेयर बालेन्द्र शाह। फेसबुक लाइभमा आउँदै रविले भने मतदान स्थलमा जाने अवस्था नै रहेन, एउटा बाघले जाडो जाँदैन। नयाँ किरण माविको मतदान रोकिएपछि रवि भई आक्रोशित। कसले के कति कुटाइ खाए यसबारेमा पनि जानकारी। बुथ कब्जा प्रयासको समाचार सङ्कलन गर्न गएका पत्रकारमाथि दुर्व्यवहार, जसोठाका कार्यकर्ताको लफडा। चितवनबाट शीर्ष नेतालाई परमन्त्री प्रचण्डको आग्रह, लफडा नगर्नुहोस्, जसको भागमा जति छ त्यति नै ल्याउने हो। भरतपुर 11 मा किन रोकियो मतदान। उता तनहुँ क्षेत्र नम्बर 1 मा पनि लफडा। सोडिम वाग्लेको हार निश्चित भएको काङ्ग्रेसको दाबी। आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यसरी खनिँदैछन् काङ्ग्रेस र माओवादीका कार्यकर्ता। चितवन एमाले जिल्ला सचिवमाथि आक्रमणको प्रयास। उद्योग वाणिज्य सङ्घका पदाधिकारीसँग केबी शर्मा ओलीले भने अख्तियार निजी क्षेत्रमा जाँदा लगानी निरुत्साहित हुन्छ। बाबुराम भट्टराईले थाले समाजवादी ध्रुवीकरणबारे माओवादी नेताहरूसँग छलफल। मौन अवधिमा मत मागेपछि गोविन्द भट्टराईलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। चितवनको मतदान स्थलमा विवाद, प्रहरीद्वारा लाठीचार्ज, रेणु दाहालले गरिन् यति ठुलो घोषणा। आक्रोश भइन् रवि लामिछानेप्रति। दाङमा 9 वर्षीय बालिकामाथि बलात्कार, एक युवक प्रहरीको नियन्त्रणमा। रवि पुग्दा समर्थकले नाराबाजी गरेपछि चितवनको नयाँ किरण मावि मतदान स्थलमा तनावग्रस्त। भट्टाभट गोली चल्यो। र देशका 3 जिल्लामा भइरहेको निर्वाचनमा कसले कति मत हासिल गर्यो यसबारे सम्पूर्ण जानकारी। 12 मा रमेश खरेलले के जित्लान् त, यस्तो छ पछिल्लो अपडेट। आज साँझबाट मतगणना सुरु। प्रहरी र आन्दोलनकारी बीच गरी 12 जना घाइते, 81 सेल असुरु ग्यास। विराटनगरमा मचियो खैलाबैला। महिलालाई आक्रमण गर्ने बाघ काठमाडौँ पठाइयो। गोलीमा 3 महिनामा 51 स्थानमा आग लागि, 4 जनाको मृत्यु। म्यानमारमा निर्वाचन अधिकारीको गोलीहानी हत्या। चितवनमा रवि लामिछानेमाथि आक्रमण। तनहुँमा सोडिम वाग्लेमाथि आक्रमण। नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा जितरी छाड्ने दाबी। जितनारायण श्रेष्ठ भन्छन् यो निर्वाचनमा रवि लामिछानेको पत्ता साफ गरी छाड्छौँ। आखिर किन रवि लामिछाने र सोडिम वाग्लेमाथि खनिए त नेताहरू। तुनबाट खसेर महाकालीमै बिलाई भण्डारी। भारतमा भेटियो सब। म्याग्दीमा डडेलोले 30,000 हेक्टरमा क्षति। शनिबार नै मनाइयो ईद, आज छैन सार्वजनिक बिदा। झुलाघाटमा मोटरवेल पुल बन्ने आशा, भारतीय टोलीद्वारा निरीक्षण। शङ्कर पोखरेलको टिप्पणी, अराजकतावादीहरूले सामाजिक सञ्जालबाट राष्ट्रिय शक्तिमाथि प्रहार गरिरहेका छन्। राप्रपाले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनःस्थापनाको मुद्दा संसदभित्रै र बाहिर दौरो ढङ्गले उठाउँछ राप्रपा नेपालको भनाइ। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। महानगरसँग समन्वय गर्न सरकारको गम्भीर ध्यान आकर्षण। कञ्चनपुरमा घाँस काट्न गएकी महिलालाई बाघले गर्यो आक्रमण। ग्यासले हुँदा मासु पसलमा भीषण आगो लागि। र भरतपुरमा 2 मतदान केन्द्रमा मतदान स्थगित। सर्वदलीय बैठक बसेर पुनः मतदान गराउन माग। रवि लामिछानेमाथि भीषण आक्रमण। सयौंको संख्याले गरे रवि लामिछानेमाथि कुटाकुट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रम भट्टराईले आफ्नो विचारभन्दा माथि देश दस्तावेज विरुद्ध टिप्पणी गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले जवाफ फर्काएका छन्। डा भट्टराईले आज सामाजिक सञ्जाल मार्फत वैकल्पिक राजनीति गर्नेहरूलाई विचारको अवमूल्यन नगर्न चेतावनी दिँदै विचारभन्दा माथि देशको हालत के भयो भनी टिप्पणी गरेका छन्। यसमा जवाब दिँदै रविन्द्र मिश्रले लेखेका छन्, म विचारविहीन मान्छे हुँ भन्ने होइन, विचारभन्दा माथि देश स्वयं एउटा विचार नै हो, तर त्यो व्यक्तिगत विचारभन्दा पनि देशको हितलाई केन्द्रमा राखेर निर्माण गरिएको विचार हो। त्यसै कारणले नै विचारभन्दा माथि देश भनिएको हो। दर्शकमानुभाव, त्यसगरी 12/2 भइरहेको उपनिर्वाचनमा मतदान स्थलको रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीमाथि दुर्व्यवहार भएको छ। महागढीबाई नगरपालिका 2 को इनरवा स्थित मतदान केन्द्रमा बुथ कब्जाको प्रयास भएको खबर बुझेर गएका केही पत्रकारहरूलाई दुर्व्यवहार गरिएको छ। उक्त मतदान केन्द्रमा पत्रकारलाई भित्र छिर्न रोक लगाइएको छ। मतदान केन्द्रमा शङ्कास्पद गतिविधि भइरहेको सूचना पाएर पुगेका पत्रकारहरूलाई मतदान अधिकृत दिवाकर झाले मतदान केन्द्र परिसरभित्र प्रवेशमा रोक लगाएको बताइएको छ। त्यस लगतै मतदान केन्द्र बाहिर रहेका स्थानीय केही व्यक्तिहरूले समेत पत्रकारहरूलाई दुर्व्यवहार गर्न खोजेका छन्। त्यसपछि त्यहाँ रहेका प्रहरीले उनीहरूलाई उद्धार गरेको त्यहाँ स्थित एक पत्रकारले जानकारी दिए। यसअघि देवताल गाउँपालिका 7 स्थित पिपरन जब्दी मतदान केन्द्रबाट जसपाका एक नेता पक्राउ परेका थिए। जसपाका नेता एवं जिल्ला समन्वय समितिका सदस्य रामसागर यादवलाई मतपेटिका सुरक्षामा खटिएका प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार मतपेटिकामा यादवले स्वस्तिक छाप लगाएको 2वटा मतपत्र खसाउन खोजेका थिए। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय लगिएको छ। यादव पक्राउको विरोधमा जसपाका स्थानीय नेता कार्यकर्ताले लफडा गर्न थालेपछि सो मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको थप बल मगाइयो छ। अहिले त्यहाँ शान्तिपूर्ण मतदान भइरहेको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। पाल्पामा आज आइतबार बिहान भएको बस दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महिला छिन्। उनको शनाखत भइ नसकेको घटनास्थल पुगेका प्रहरी जिल्ला कार्यालय पाल्पाका सूचना अधिकारी परिनायक उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। उनका अनुसार 35 जना घाइतेको उद्धार गरिसकिएको छ। घाइतेमध्ये 3 जनाको अवस्था निकै गम्भीर छ। घाइते सबैलाई उपचारको लागि तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रभास पठाइएको पर्नाउ थापाले जानकारी दिए। बुटोलबाट बागलुङको बुर्तिवाङतर्फ जाँदै गरेको लु 1 ख 5956 नम्बरको बस आज बिहान 9:15 बजे सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 5 जोरधारामा दुर्घटना भएको हो। बस राजमार्गभन्दा करिब 100 मिटर तल भिरमा खसेको पर्नाउले जानकारी दिएका छन्। बसमा सवार सबै यात्रुको उद्धार भइसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यसगरी यता भने निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको लागि जारी उपनिर्वाचनमा आज दिउँसोसम्म 42% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख प्रहरी ढकालका अनुसार मतदान शान्तिपूर्ण रूपमा भइरहेको जानकारी दिए। यस क्षेत्रमा 1,23,305 मतदाता रहेका छन्। बिहानैदेखि मतदाताको लाम ठुलो रहे पनि मध्याह्नपछि भने पातलिँदै गएको थियो। यहाँ 69 मतदान स्थलमा 152 मतदान केन्द्र रहेका छन्। मङ्सिर 4 मा भएको निर्वाचनमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल विजय भएकोमा उनी राष्ट्रपतिमा चुनेपछि उपनिर्वाचन भएको हो। आइतबार 12/2 चितवन 2 मा पनि उपनिर्वाचन भइरहेको छ। दर्शकमानुभाव, त्यसगरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान चलिरहेका समयमा कोही उम्मेद्वारले पनि मतदातालाई प्रभावित पार्ने गरी सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेसबुक मार्फत लाइभ गरेको प्रतिक्रिया दिँदै आयुक्त थपलियाले त्यसो गर्न नपाउने बताएका हुन्। कुनै पनि उम्मेद्वारले मतदान प्रक्रिया चलिरहेका बेला सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरेर आफ्नो लागि मत माग्न पाइँदैन। थपलियाले भने सामाजिक सञ्जाल प्रयोग गरिरहेको भए त्यो गलत हुन्छ, मतदाता प्रभावित गर्न पाइँदैन। सामाजिक सञ्जाल दुरुपयोगको नियन्त्रण गर्ने संयन्त्र आयोगसँग नभएको उनले बताएका छन्। चितवन 2 मा पर्ने भरतपुर महानगरपालिका वडा नम्बर 11 मा आफै प्रत्यक्ष प्रसारण गर्न क्यामेरा लिएर गएपछि मतदाताले रोक्न खोजेका थिए। दर्शकमानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवनमा आफूमाथि हुल हुज्जत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले तत्काल आफूलाई मतदान स्थलमा जाने अवस्था नरहेको बताएका छन्। फेसबुक लाइभमा आउँदै उनले एउटा बाघले जाडो नजाने भन्दै अन्य पार्टीले चितवनका जनताले हेरिरहेको जिकिर सहित स्वयं बन्न
स्वयं बन्न आग्रह गरेका छन्। जुन किसिमको घटना भएको छ यसलाई जनताले हेरेका छन्। सामान्य स्वागतको कुरा थियो। हामी झडप र गुण्डागर्दीमा विश्वास गर्दैनौँ। निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भन्दै मतदान केन्द्रमा मतदातासँग कुराकानी गरिरहेको अवस्थामा उनीमाथि आक्रमण भएको हो। साथै सभापति रवि लामिछानेले आफू मतदान स्थल अवलोकन गर्ने क्रममा अन्य दलका कार्यकर्ताले योजनाबद्ध तनाव सिर्जना गरेको आरोप लगाएका छन्। भरतपुर 11 को नयाँ किरण माविको मतदान कार्य रोकिएपछि उनले यस्तो बताएका हुन्। म जाँदाखेरि आम नागरिकहरूले केही स्वागत गर्नुभयो, हाई हाई भन्ने सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा योभन्दा बढी भएको थियो। हामीले बारम्बार भनेका थियौँ नगर्नुहोस् है नाराबाजी भनेर रविले भनेका छन्। त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिले नै तयारी भएर धकला धकेल गर्ने, हाम्रा साथीहरूको मोबाइल फालिदिने जस्ता दृश्यहरू देखिएको छ। म यस विषयमा केही पनि भन्न चाहन्न। म पछाडि फर्किन तयार छु। तर यसलाई नेपाली जनताले नोटिस गरेका छन्। उनले शान्तिपूर्ण तरिकाले मतदान गर्न पनि आग्रह गरेका छन्। लामिछानेले अन्य दलहरूलाई आफ्ना कार्यकर्तालाई सम्झाउन समेत आग्रह गरेका छन्। विनम्रपूर्वक भएर भन्छु, शान्तिपूर्ण तरिकाले मतदान गर्नुहोला, सबै सहभागी हुनुहोला। म अन्य दलहरूलाई पनि भन्छु, आफ्ना कार्यकर्तालाई सम्झाउनुहोस्, शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुहोस्। मतदान केन्द्रमा लामिछानेले प्रवेश लगतै उनका समर्थकले नाराबाजी गरेका थिए। लगतै अन्य दलका कार्यकर्ताले परितोड गर्दै विरोध जनाए भने त्यसपछि दुवै पक्षका कार्यकर्ता बीच कुटाकुट भएको हो। दर्शकमानुभाव, त्यसगरी निर्वाचन आयोगले तनहुँ 1 का सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई स्पष्टीकरण सोधेको छ। मौन अवधिमा मतदातालाई भोइस म्यासेज पठाएर मत मागेको आरोपमा उम्मेद्वार भट्टराईलाई स्पष्टीकरण सोधिएको हो। निर्वाचन आयोगका अनुगमन अधिकृतको कार्यालयले 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन भनेको छ। निर्वाचन आयोगको अनुगमन अधिकृतले स्पष्टीकरणमा भनेको छ, वैशाख 7 गते राति 12 बजेपछि प्रचार प्रसार निषेधको अवधि लागू भइसकेको अवस्थामा निर्वाचन आचार संहिता 2079 को दफा 17 ग प्रतिकूल हुने गरी मोबाइलको भोइस म्यासेज मार्फत मत माग्नु भएको भन्ने सूचना प्राप्त भएको सन्दर्भमा निसँग सो सम्बन्धमा आचार संहिता प्रतिकूल हुने गरी मत माग्नु भएको हो होइन भनी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न लगाउने भनी जिल्ला आचार संहिता अनुगमन समितिबाट आइतबार निर्णय भएको हुँदा मुख्य निर्वाचन अधिकृतको कार्यालय जीसस दमौली तनहुँका आफै वा प्रतिनिधि मार्फत उपस्थित भई स्पष्टीकरण पेश गर्नुहुन निर्णय अनुसार अनुरोध गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रम भट्टराईले देश गम्भीर ढङ्गले प्रतिगमनतिर गइरहेको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वार्षिक उत्सवमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठूलो क्रान्तिकारी पंक्ति सत्तामा गइसकेपछि भ्रष्ट भएको उल्लेख गर्दै दक्षिणतिर गम्भीर तरिकाले प्रतिगमन रूपी हावा बगिरहेको बताएका छन्। उनले वैचारिक ढङ्गले अग्रगामी सोचका विरुद्धमा प्रतिगमनकारी हावा बगिरहेको भन्दै पछिल्लो अवस्थामा डरलाग्दो बनेर देखिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले देशभित्र पनि विभिन्न ढङ्गले चर्चाका आधारमा मात्रै नयाँ शक्तिहरूको उदय हुनु भनेको राम्रो सङ्केत नरहेको उनको भनाइ छ। उनले विचारधारा र सिद्धान्त नभएका मान्छेहरू राजनीतिमा आइरहेको बताएका छन्। उनले सिद्धान्त नभएका मान्छेहरूले रातारात जादु गर्छु जस्तो गरी अभिव्यक्ति दिइरहेको भन्दै चटक्कै मानिसहरूको बारेमा समाजले बेलैमा बुझ्न जरुरी रहेको बताए। उनले नयाँ पार्टीहरूले ठूलो प्रतिक्रान्तिको आधार तयार पारिसकेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दार्चुला स्थित महाकाली नदीमा तुइनबाट खसेर बेपत्ता भएका युवाको शव फेला परेको छ। हिजो शनिबार दिउँसो बेपत्ता भएका ब्यास गाउँपालिका 2 तल्लो दुमलिङका 45 वर्षीय सिंहदल सिंह भण्डारीको शव फेला परेको हो। महाकाली नदी पारी भारततर्फ उनको शव फेला परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका एसपी श्याम चौधरीले जानकारी दिए। आधा घण्टाको दूरीमा सिंहदल सिंहको शव फेला परेको बताइएको छ। उनका अनुसार महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै थिए। उनकी आमा सामान लिएर भारतीय सडक प्रयोग गर्दै घर फर्किँदै थिइन्। उनी सामान किनमेल गरे दार्चुला सदरमुकाम खलङ्गाबाट भारतीय भूभाग दार्चुला हुँदै घर फर्किँदै गरेकी थिइन्। नेपालतर्फ सडक सुविधा नहुँदा सो ठाउँका स्थानीय भारतीय सडक प्रयोग गर्दै वारपार हुने गर्दछन्। जसोदाले सामान लिन तुइन चढेर भारततर्फ आउन छोरा सिंहदल सिंहलाई बोलाएको जानकारी आएको छ। एसपी चौधरीले भने तुइन प्रयोग गर्ने क्रममा उनी महाकालीमा बगेको आशंका गरिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आइतबार बिहान 7 बजेबाट चितवन 2 मा उपनिर्वाचनको मतदान सुरु हुँदैछ। चितवन 2 को मतदान केन्द्रमा बिहान सबेरैदेखि मतदाता आएर लाइनमा बसेका छन्। भरतपुर महानगरपालिका 3 को चमेली देवी स्कुलको मतदान केन्द्रमा बिहान 5:30 नबज्दै मतदाता आउन सुरु भएको थियो। चितवन जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीका अनुसार चितवन 2 मा 1,24,695 मतदाता छन्।
कालिका नगरपालिका र इच्छेकामना गाउँपालिका सहित चितवन 2 मा भरतपुर महानगरपालिकाका 29 मध्ये सदरमुकाम र नारायणगढ बजार क्षेत्र पर्ने 10 वटा वडाहरू छन्। 43 स्थानमा 138 मतदान केन्द्रहरू तयार गरिएको छ। चितवन 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईशु आचार्यका अनुसार साँझ 5 बजेसम्म मतदान केन्द्र छिरेका मतदाताले मतदान गर्न पाउनेछन्। मतदाता सके लगतै मतपेटिकाहरू सङ्कलन गरेर भरतपुर ल्याइनेछ। भरतपुर दूरसञ्चार रोडमा रहेको चितवन उद्योग सङ्घको प्रदर्शन केन्द्रमा मतगणना हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगलाई मत हाल्न जाँदा मोबाइल लैजानेदेखि आफूले हालेको मत सङ्केत अरूलाई देखाएमा कारबाही गर्ने भएको छ। आज सम्पन्न हुन गइरहेको उपनिर्वाचनलाई भयरहित तथा निष्पक्ष रूपमा निर्वाचन गराउन 10 बुँदे निर्देशन जारी गर्दै निर्वाचन आयोगले नाम ढाँटी अर्काको नाममा मतदान गर्न आउनेलाई समेत कारबाही गर्ने जनाएको छ। कुनै मतदाताले मतपत्रको दुरुपयोग गरेमा, गैर कानुनी तवरले मतपत्र दिने वा लिने कार्य गरेमा, मतदानको अधिकार बिना वा पटक पटक मतदान गर्न आएमा, मतदान गर्न बाध्य हुने कुनै कार्य नगरेमा, उक्त मतदान केन्द्रमा नाम नभएको वा मतदान केन्द्रमा प्रवेश गर्ने अनुमति नपाएको व्यक्ति प्रवेश गर्न आएमा, नाम ढाँटी अर्काको नाममा मतदान गर्न आएमा, मतपत्रमा आफूले लगाएको मत सङ्केत सार्वजनिक गरेमा, मतपत्रलाई बिगार्ने वा नष्ट गर्ने कार्य गरेमा, मत सङ्केत गरेको मतपत्र मतपेटिकामा नखसालेमा वा मतपत्र बाहेक अन्य वस्तु मतपेटिकामा खसालेमा त्यस्ता व्यक्तिलाई तत्काल नियन्त्रणमा लिए निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारबाही गर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मतदाता स्थलमा गर्न हुने तथा नहुने कार्यहरू यस्तो बताएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको दावी गरे। उनले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवाद हावी भएको बताएका छन्। उनले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्याप्त रहेको आरोप लगाएका छन्। उनले अरूलाई मान सम्मान मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त रहेको बताएका हुन्। उनले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारे विरत छलफल र बहस गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अहिले नेपालको राजनीतिमा वा कम्युनिस्ट आन्दोलनमा थुप्रै विकृति विद्यमान छन्। व्यक्तिवादको रोक लागेको छ, भ्रष्टाचारीको विकृति पर्याप्त छ, अरू सबैलाई बडो अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त छ। यी सबै कुराको सन्दर्भमा हामी कसरी असल संस्कार भएका कम्युनिस्ट हुन सक्छौं, कस्तो किसिमको आदर्शलाई हामी अंगीकार गर्न चाहन्छौं, यी सबैमा खुला बहस गर्न आवश्यक छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त बनाउन सरकारवालालाई निर्देशन दिएको छ। शनिबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले राजनीतिक दल, उम्मेद्वार, तिनका प्रतिनिधिका साथै मतदान अधिकृत, सहायक मतदान अधिकृत, सुरक्षाकर्मी सहित सबै कर्मचारीलाई विशेष निर्देशन दिएको हो। अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी वा गर्भवती वा आफ्नो काखी बच्चा साथमा भएकी महिला, क्रियापुत्री आदि जस्ता मतदातालाई मतदान गर्ने कार्यमा प्राथमिकता दिई सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन आयोगले निर्देशन दिएको हो। तनु 1 12 2 चितवन 2 मा निर्वाचन भोलि बिहान आइतबारै प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता भएको छ। 75औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा पार्टी एकताको घोषणा गरेका हुन्। पार्टी एकता घोषणा गर्दै 14 बुँदे सहमति गरेका छन्। द्वन्द्वकालीन मुद्दा, सरकारसँग भएको 3 बुँदे सहमति, वैज्ञानिक समाजवादी लगायतका विषयलाई कार्यान्वयनको लागि जोड दिने बताएका छन्। त्यस्तै दुई पार्टी बीच केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति, स्थानीय तहहरू साथै जबस विभागहरूमा एकताको भाव अनुरूप कमिटी निर्माण गर्ने सहमति भएको छ।